नयाँ सरकार गठनका लागि बहुमत पुर्याउने जोड घटाउ चलिरहँदा सत्ता गठबन्धनको बैठक भोलि। कान्तिपुर समाचारमा आज माओवादी केन्द्रको रणनीतिले काङ्ग्रेसलाई त्रास, एमालेलाई आस। नतिजा आउन बाँकी रहेको अन्तिम निर्वाचन क्षेत्र दोलखामा मतगणना जारी। चुनावमा अन्तर्घात गर्नेको सूची केन्द्रमा पठाउन काङ्ग्रेसको निर्देशन। कोरोना महामारीपछि शिथिल बनेको पर्यटन क्षेत्र लयमा फर्कदै। स्वास्थ्य विधाका अध्ययन संस्थानहरूको अनुगमन कमजोर। अन्तर्राष्ट्रियमा स्पेनी प्रहरीले पत्ता लगायो लेटर बमको स्रोत। र खेलकुदमा विश्वकपको लिग 2 को आफ्नो दोस्रो खेलमा नेपाल स्कटल्यान्डसँग पराजित। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीमा दावी गर्न माओवादी अध्यक्ष दाहाललाई पदाधिकारीको सुझाव। सत्ता गठबन्धनको बैठक भोलि। एमालेसँगको सहकार्य टुङ्गिएको जसपा अध्यक्ष यादवको घोषणा। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा अघि बढ्यो अनुसन्धान। अमेरिकासँग वास्तविकता बुझ्न परराष्ट्रलाई गृह मन्त्रालयको पत्र। नेपाली वायु सेवाले आइकाओको सुरक्षा अडिटमा सुधार गर्दा पनि कालो सूचीबाट हटाउन इयूको आनाकानी। सञ्चालक र नियामक निकाय फरक हुनुपर्ने शर्त कायमै। कोलम्बियामा 60 वर्षदेखि द्वन्द्वरत समूह र सरकार बीचको प्रारम्भिक शान्ति वार्ता सफल। विस्थापित आदिवासी नागरिकलाई सुरक्षित रूपमा फिर्ता गर्ने सहमति। र विश्वकप फुटबलको नकआउट चरणमा आज साविक विजेता फ्रान्स र पोल्यान्ड भिड्दै। सेनेगलले इङ्ल्यान्डको सामना गर्ने। नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरूले अब बन्ने सरकारको नेतृत्व दावी गर्नुपर्नेमा जोड दिएका छन्। आज बसेको पदाधिकारी बैठकमा नेताहरूले सरकारको नेतृत्वमा पार्टीको दावी स्वाभाविक हुने बताएका हुन्। बैठकले गठबन्धन दल बीच छलफल गरेर टुङ्गोमा पुग्ने निष्कर्ष निकालेको छ। 2 दिनसम्म चलेको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनको निर्णय पर्खेर अघि बढ्नुपर्ने बताएका छन्। अहिले त गठबन्धनकै चाहिँ मै रहिरहेको अवस्था भएको हुनाले गठबन्धनमा कुनै विमति पैदा भएर कुनै असहमति पैदा भइसकेको अवस्था त होइन। गठबन्धन तोड्नुपर्छ, फेर्नुपर्छ भन्ने कुरामा पुगेको अवस्था त होइन त अहिले त। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त गठबन्धनमा चाहिँ रहौँ। गठबन्धनबाट कोसँग वार्ता गर्ने, कोसँग कुराकानी गर्ने, गठबन्धनलाई अझ बलियो कसरी बनाउने या कति कुरा मिल्छन् कति कुरा मिल्दैनन् त्यो त गठबन्धनमा निर्भर रहने विषय भयो। त्यसो भएको हुनाले अहिले चाहिँ पार्टीले गठबन्धनको विकल्प चाहिँ तुरुन्तै चाहिँ विकल्पको रूपमा सोचिसकेको अवस्था चाहिँ होइन। बैठकले जिल्ला र प्रदेश कमिटीलाई निर्वाचनको समीक्षा गरेर प्रतिवेदन पठाउन निर्देशन समेत दिएको छ। पदाधिकारीहरूले राखेको धारणालाई समेटेर अध्यक्ष दाहालले लिखित प्रतिवेदन तयार गर्ने र फेरि पदाधिकारी बैठक बस्ने जनाइएको छ। सत्ता गठबन्धनको बैठक भोलि दिउँसो 3 बजे बस्ने तयारी छ। सत्ता गठबन्धनको दोस्रो ठूलो घटक माओवादी केन्द्रले सरकार गठनको विकल्प खुला गर्ने भनेपछि नेपाली काङ्ग्रेस झस्केको छ। नेकपा एमाले भने उत्साही देखिएको छ। नयाँ सरकार गठनका लागि दलहरूबीच बहुमत पुर्याउन गृह कार्य भइरहँदा माओवादी नेताहरूले विकल्पबारे कुरा उठाएपछि काङ्ग्रेस तर्सिएको हो। गठबन्धनको उद्देश्य पूरा नहुँदै अरू दलसँग सरकार गठनको विकल्प खुला राख्नुलाई काङ्ग्रेस नेताहरूले धोकाको सङ्केत भनेका छन्। माओवादीले शक्ति बाँडफाँडको मोलमलाइ गर्न खोजेको हुन सक्ने काङ्ग्रेस नेताहरूको बुझाइ छ। सरकार गठनको प्रक्रियाको प्रारम्भिक छलफल हुँदै गर्दा मात्रै को प्रधानमन्त्री बन्ने भन्ने पनि कुरा भएको छैन हैन, को पहिली बन्ने भन्ने पनि भएको छैन, को आउने भन्ने कुराको पनि टुङ्गोमा पुगेको छैन। यस्तो परिस्थितिमा चाहिँ होइन हामी चाहिँ खुल्ला छौँ है भन्नु भनेको चाहिँ उहाँहरूको सरकार गठनप्रतिको एउटा आसक्ति। प्रतिनिधि सभामा दोस्रो ठूलो दल नेकपा एमालेलाई भने माओवादी केन्द्रबाट भएको विकल्पको बहसले आशा देखाएको छ। आफ्नै नेतृत्वमा सरकार गठनको कसरत थालेका एमालेले त्यसलाई सकारात्मक भनेको छ। राजनीतिमा सबै अप्सन खुला हुन्छ। माओवादीले एउटा चाहिँ सकारात्मक निर्णय के गरे भनेदेखि हामी चाहिँ अब एमालेसँग पनि सरकार बनाएर जान सक्ने अप्सन छँदैछ, सम्भावना छँदैछ। हिजोको बैठकपछि माओवादी नेताहरूले सरकार गठनमा विकल्प खुलै रहेको बताएका थिए। मङ्सिर 4 मा भएको चुनावबाट नेकपा माओवादी केन्द्र तेस्रो शक्ति बनेको छ।
नेपाली कांग्रेसको नेतृत्वमा अहिलेकै सत्ता गठबन्धनलाई टिकाउन वा अर्को गठबन्धन सरकार बनाउन माओवादी केन्द्रको भूमिका अपरिहार्य छ। आफ्नो एकल बहुमत नपुग्ने भएपछि कांग्रेस र एमालेका नेता माओवादीलाई फकाएर सरकारमा जान प्रयासरत छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई टेलिफोन गरेर सहकार्यको प्रस्ताव राखेका छन् भने कांग्रेस सभापति देउवा निरन्तर संवादमै छन्। तर माओवादीले भने कसको नेतृत्वमा सरकारमा जाने भन्ने निर्णय गरिसकेको छैन। चुनावबाट माओवादी केन्द्र सरकार निर्माण गर्न निर्णायक शक्ति बनेपछि कांग्रेसले गठबन्धन कायमै राख्न माओवादीलाई साथमै राख्ने रणनीति लिएको छ। एमाले पनि वाम गठबन्धनको कार्ड खेल्ने संकेत देखाइसकेको छ। तर कांग्रेस एमालेको तानातानमा परेको माओवादीले अब कस्तो निर्णय गर्ला? राजनीतिक दलहरूको बिचमा अरूसँग पनि वार्तै हुन नसक्ने भन्ने कुरो त भएन, कुराकानी हुन नसक्ने कुरो त भएन। अरू पनि सबैसँग अब राजनीतिक दलहरूको सन्दर्भमा मल्टिपार्टी डेमोक्रेसी मात्रै जोसँग पनि भेटघाट कुराकानी छलफल अन्तर्क्रिया चलिरहने प्रक्रिया त आफ्नो ठाउँमा छ। 2064 सालमा सम्पन्न पहिलो संविधानसभा निर्वाचनमा माओवादी पहिलो दल बन्यो। तर पछि 2070 सालमा सम्पन्न दोस्रो संविधानसभा निर्वाचनमा तेस्रो दलमा खुम्चियो। निरन्तर शक्ति खुम्चिएर पनि सरकार बनाउन र भत्काउन निर्णायक शक्तिको रूपमा माओवादी रहँदै आएको छ। 2074 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पनि माओवादी तेस्रो र निर्णायक शक्ति बन्यो। मङ्सिर 4 मा सम्पन्न चुनावबाट माओवादी अहिलेसम्मकै कमजोर बनेको छ। तर सत्ताको चाबी भने उसैसँग छ। यत्रो परिवर्तनको मुख्य संवाहक आफू हौँ भनेको पार्टी अहिले फगत एउटा सत्ता बनाउन यता लाग्दा पनि बहुमत पुर्याउने अथवा उता लाग्दा पनि पुर्याउने उसको हैसियत त्योभन्दा बढी देखिएन। चुनाव पछिको अङ्कगणित अनुसार कांग्रेस एमाले मिलेर सरकार निर्माण नगरे वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथमा नहिँडाए माओवादी सधैँ खोजीमा पर्ने देखिएको छ। चुनावी सरकार निर्माण गर्न तेस्रो र चौथो पार्टी खोजिँदा अस्थिरता निम्ति नै खतरा पनि उत्तिकै छ। एउटा दलको बहुमत नआएसम्म त अब अरू दलहरूको भूमिका रहने हो। बहुमत को लागि उनीहरूको समर्थन नहुने हो। माओवादी नेताहरूले अब बन्ने सरकारमा हालैको गठबन्धनमा सरिक हुने बताउँदै आएका छन्। तथापि शनिबार बसेको पदाधिकारी बैठकमा अहिलेकै गठबन्धनलाई निरन्तरता दिने, आफ्नै नेतृत्वमा सरकारमा जाने, एमालेसँग मिलेर वाम गठबन्धन बनाउने वा प्रतिपक्षमा बस्ने लगायतका 4वटा धार देखिएको छ। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा माओवादीको उभार आउँदा माओवादी केन्द्र पहिलो दल बन्यो। त्यसपछिका हरेक चुनावमा माओवादी केन्द्र खुम्चउँदो छ। गएको चुनावबाट पनि माओवादी केन्द्र खुम्चिनु पर्यो। तर निर्णायक शक्ति तेस्रो हुँदै बन्यो र त यसपटक पनि माओवादी केन्द्र तानातानमा छ। कान्तिपुर समाचारका लागि रूपक कोइरालाका साथमा विकास आचार्य, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँग आफ्नो दलले गरेको सहकार्य सकिएको बताएका छन्। आइतबार विराटनगर विमानस्थलमा संवाददाताहरूसँग कुरा गर्दै यादवले चुनावी रणनीतिका लागि एमालेसँग तालमेल चुनावसँगै सकिएको बताएका हुन्। हाम्रो कुनै मोर्चाबन्दी, कुनै गठबन्धन थिएन। त्यो चुनावमा केही सिट हामीले छोडिदियौँ, केही उहाँहरूले छोडिदिए मात्रै हो। त्यो चुनावसँगै त्यो सकियो। अब नयाँ धरातलमा नयाँ ढङ्गले सबै आफ्नो ठाउँमा कसरी जाने भन्ने कुरा तय गर्ने अवसर पाएको छ। यादवले अब बन्ने सरकारको नीति हेरेर आफ्नो पार्टीले समर्थन गर्ने वा विपक्षमा बस्ने निर्णय गर्ने पनि प्रश्न पारे। चुनावी परिणामले प्रतिपक्षमै बस्ने म्यान्डेट दिएकाले सरकारमा जाने हतार नभएको उनको टिप्पणी थियो। दोलखामा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। दोलखामा जारी मतगणनाको पछिल्लो परिणाम अनुसार माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्कीले 24,052 मतका साथ अग्रता लिएका छन्। नेकपा एमालेका बालकृष्ण सेवाकोटीले 22,505 मत ल्याएर पछ्याइरहेका छन्। दोलखाको पछिल्लो मत परिणामबारे जानकारी दिन सहकर्मी केदार सेवाकोटी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। केदारजी, अब दोलखाको मात्रै अन्तिम नतिजा आउन बाँकी छ। कस्तो खालको परिणाम आइरहेको छ र अन्तिम परिणाम आउन अझै कति समय लाग्छ?
पक्कै पनि श्री दोलखामा चाहिँ मतगणना जारी छ। अहिलेसम्म 47,000 मतगणना भइसकेको छ। अब करिब 38,000 मतगणना बाँकी छ र अहिले मतगणनालाई केही तीव्रता दिएको छ। हिजोसम्म एउटा मात्र पालिकामा भएकोमा आजबाट 2वटा पालिका र अहिले साँझबाट 3वटा पालिकाको मतगणना तीव्रमा भइरहेको छ। अहिले केही बेर अगाडि सैलुङको पनि मतगणना सुरु भइसकेको छ र अघि तपाईँले भनेको जस्तै हामीलाई प्राप्त मुख्य निर्वाचन अधिकारीको कार्यालय अनुसार नेकपा एमालेका उम्मेद्वारलाई 1547 मतले पछि पार्दै सत्ता गठबन्धनतर्फका माओवादीका गंगा कार्कीले 2452 मत र बालकृष्ण शिवाकोटीले एमालेका तर्फबाट 2205 मत प्राप्त गर्नु भएको छ भने प्रदेशतर्फ भने कुन्दनराज काफ्ले नेपाली काङ्ग्रेसका कुन्दनराज काफ्ले विजय नजिक भइसकेका छन्। अब केही बेरमा उहाँको विजय घोषणा हुनेछ। उहाँको 21,143 र नेकपा एमालेका उम्मेद्वार नरबहादुर श्रेष्ठको 14,022 मत छ र केही बेरमा चाहिँ प्रदेश 1 मा चाहिँ केही बेरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कुन्दनराज काफ्लेको विजय घोषणा हुँदैछ र अहिले हामीले भन्न सक्छौं कि हिजो केही ढिला भएको मतगणना आज केही छिटो भएको छ। आज दिउँसोबाट 2वटा पालिकामा गणना जारी भएको छ भने अहिले केही बेर अगाडि सैलिङबाट पनि सुरु भएको हुनाले अब अन्तिम भोलि साँझदेखि भोलि बेलुकीसम्म अब 2वटा गाउँपालिका मेरुङ र बिगु गाउँपालिकाको मतगणना बाँकी छ। यो हिसाबले भोलि बेलुकीसम्म दोलखाको सबै मत पर्न आउन सक्ने हामीले आकलन गर्न सक्छौं। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दोलखाबाट सहकर्मी केदार शिवाकोटी। दोलखामा प्रतिनिधि सभा र प्रदेश सभातर्फको निर्वाचनको मतगणना जारी छ। यस विषयमा जानकारी दिँदै अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। समग्र निर्वाचन र मतपरिणाम तपाईलाई कस्तो लाग्यो? जनताको आवाज अहिले भर्खर उदयमान पार्टीहरूले जुन आफ्नो एउटा ठाउँ हासिल गरेका छन्, यसले पनि एउटा यो सन्देश चाहिँ परिवर्तनको सन्देश दिइरहेको। स्वतन्त्र उम्मेदवारहरू ठाउँ ठाउँबाट नयाँ अनुहार सहित आउनु भएको छ। शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। नयाँ चाहिँ पात्रहरूलाई चाहिँ यो जेनेरेसनलाई चाहिँ उनीहरूले खोजेको नसोचेको जस्तो परिणाम चाहिँ आएको मलाई महसुस भएको छ। जनताले केही परिवर्तन खोजेको र फेरि नयाँ म्यान्डेट ल्याउन खोजे जस्तो देखियो। गठबन्धनले पनि सोचे अनुसारको जुन नतिजा प्राप्त गर्न नसकेको एकदम शान्तिपूर्वक निर्वाचन सम्पन्न भयो। ठुला दलहरूप्रति एउटा वितृष्णा जस्तो छ। स्थानीय निकायको र संसदीय चुनावमा कम मत खस्यो, यो जनताको व्यवस्थाप्रतिको वितृष्णा राम्रै लाग्यो र निर्वाचन पनि राम्रै सम्पन्न भयो। 5 वर्ष सरकार चाहिँ राम्रो एकलौटी चलाउनलाई चाहिँ अलि असम्भव जस्तो लाग्छ। दलप्रति नागरिकहरूको वितृष्णा परिवर्तन पनि आयो। यसपालि राम्रो क्यान्डिडेट जितेर गएको छ युवाहरू। यो मत परिणाम त सबैको एउटैको बहुमत आएको छैन। 5 वर्ष नपुगिकन 2.5 वर्षमै मध्यवर्ती हुने भन्ने सम्भावना देख्छु। भविष्य बोक्ने नेताहरूलाई, एउटा नवीन विचार बोक्ने नेताहरूलाई चाहिँ जुन चुनावमा निर्वाचित गरेका छन्, मतदाताको जुन उत्साह चाहिँ कम देखिन्छ। यो लोकतान्त्रिक अभ्यास हो। अब यसमा मलाई चाहिँ अति राम्रो भएको अनुभव भयो। ब्रेकपछि पुनः स्वागत छ। नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले स्थापना गरिने अस्पतालहरू कति प्रकारका हुन सक्छन्? 1, 2 या 3? तर नेपालमा मन्त्रालय पछि अस्पताल सञ्चालनमा छन्। फरक प्रकृति र उद्देश्यका अस्पताल हुँदा नीति नियमन र समन्वय अभाव त देखिएको छ नै, सेवा सुविधामा पनि एकरूपता छैन। सामान्यतः अस्पतालहरू स्वास्थ्य मन्त्रालय मार्फत सञ्चालन हुन्छन् भन्ने धारणा धेरैको हुन्छ, तर नेपालको सन्दर्भमा यो लागू हुँदैन। नेपालमा झन्डै आधा दर्जन मन्त्रालयहरूले अस्पताल सञ्चालन गर्ने गर्छन्। हाल स्वास्थ्य, शिक्षा, गृह, रक्षा तथा सामान्य प्रशासन मन्त्रालयले अस्पताल सञ्चालन गर्दै आएका छन्। त्यसबाहेक स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत प्रदेश तथा स्थानीय तह अन्तर्गत सञ्चालन हुने अस्पताल छुट्टै छन्, तर यस्ता अस्पतालका सेवा सुविधा पनि एकरूपता हुन सकेको छैन भने नियमन तथा स्पष्ट नीतिको समेत अभाव छ। आधारभूत सेवा दिनका लागि खोलिएका अस्पतालले आधारभूत सेवाहरू दिने हुन्छ भने विशिष्टकृत अस्पतालहरूले विशिष्टकृत सेवा दिने हुन्छ। यसमा एउटा मापदण्ड तोकेर त्यसअनुसारको सेवाको सुनिश्चितता गर्ने गरी सम्बन्धित सबै जिम्मेवारका निकायहरूले समन्वय गरेर त्यसलाई चाहिँ सुनिश्चितता गर्नुपर्ने हुन्छ। स्थानीय तह मार्फत 15 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आए पनि बजेटदेखि जनशक्ति अभावको समस्या उत्पन्न भएको चिकित्सकहरू बताउँछन्। जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने अस्पताल बीच समन्वय र मापदण्ड आवश्यक रहेको उनीहरूको भनाइ छ। मापदण्डहरू बनाएर
यसलाई कसरी चाहिँ समन्वय गर्ने, कसरी सहजीकरण गर्ने, कस्ता प्रकारका सहयोगहरूको आवश्यकता पर्छ, त्यसलाई कसरी यसलाई चाहिँ फुलफिल गर्ने भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ सबैसँग समन्वय गरी व्यवस्थापन गर्न सक्छ। सेवाहरू सञ्चालन भइराखेका छन्, तर चाहिँ त्यो अलिकति जिल्लामा भएको हुनाले अलि धेरै चाहिँ सुपर स्पेसलाइजेसन नहुन सक्छ। विभिन्न प्रकृतिका अस्पताल व्यवस्थित रूपमा सञ्चालन र नियमनका लागि छुट्टै छातायन र मापदण्ड आवश्यक रहेको नेपाल चिकित्सक सङ्घको धारणा छ। कुनै न कुनै निकाय बनाउनुपर्छ जसले गर्दाखेरि हामीले बनाउने पोलिसी लागू गर्नलाई या त्यहाँ काम गर्ने कर्मचारीलाई पनि काम गर्दाखेरि समान हुन्छ भन्ने हिसाबले त्यो गर्नको लागि चाहिँ एउटा साझा कुनै न कुनै एउटा प्रणाली हामीले डेभलप गर्नुपर्छ। जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने निकायबीच समन्वय नहुँदा स्वास्थ्य सेवा पनि राम्ररी नपाएको सेवाग्राही बताउँछन्। छिटो छरितो र उचित उपचार हुनको लागि चाहिँ हामीले भनेको कुराहरू चाहिँ सम्बन्धित ठाउँमा निकायमा हामीले बोल्ने ठाउँ पनि हुँदैन र सुनिदिने निकाय पनि छैन, अनि एकले अर्कोलाई पन्छाउने प्रवृत्ति देखिन्छ क्या धेरै जसो चाहिँ। अझै चितवनमा शिक्षक अस्पताल र हेटौडामा ज्येष्ठ नागरिक अस्पताल खोल्ने निर्णय सरकारले गरिसकेको छ। जतिसुकै प्रकृतिका र जुन मन्त्रालयले अस्पताल सञ्चालन गरे पनि नागरिकका लागि गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैले स्पष्ट नीति नियम निर्माण गर्दै सञ्चालनमा रहेकै अस्पतालको सेवा सुधारमा सरकारले ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि कास्कीबाट भूपाल गुरुङ र क्यामेरामा विनोद कोजु र हेमकुमार प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। भारतले सीमा नदी महाकालीको धार परिवर्तन हुने गरी निर्माण गरिरहेको तटबन्धको नेपाली पक्षले विरोध गरेको छ। भारतीय निर्माण कम्पनीलाई धार परिवर्तन नहुने गरी तटबन्ध निर्माण गर्न दार्चुलाका स्थानीयले आग्रह गर्दा भारतीय पक्षबाट ढुङ्गा प्रहार भएपछि 4 नेपाली घाइते भएका छन्। विरोधमा स्थानीयले सीमा पुल बन्द गरेका छन्। सुरुमा नेपाली पक्षबाट ढुङ्गा हानिएको र त्यसपछि उताबाट पनि ढुङ्गा प्रहार भएपछि नेपाली घाइते भएका हुन्। बाङ्गा बगर स्थित कैलाशपति आधारभूत विद्यालय नजिक खेलिरहेका 13 वर्षीय प्रेम सिंह कुँवर लगायत 4 जना घाइते भएको स्थानीयले जनाएका छन्। सुकुम्बासी समस्या समाधान गर्न गठन भएका आयोगका पदाधिकारीको सुविधाका लागि राज्य कोषबाट निरन्तर खर्च भइरहेको छ। तर जुन अनुपातमा खर्च भएको छ त्यसको तुलनामा परिणाम भने देखिएन। समस्या समाधान गर्न असफल आयोगका पदाधिकारीले पछिल्लो समय विनियोजित बजेट खर्च पनि गर्न सकेका छैनन्। अब एकातिर 2 वर्षभित्रमा सुकुम्बासी समस्या समाधान गरिसक्नुपर्ने बाध्यता छ भने अर्कातिर प्राविधिक कर्मचारी परिचालन अभावले निम्त्याएको जटिलता छ। अघिल्लो आयोगले करिब 65 करोड बजेट मध्ये 45% मात्रै बजेट खर्च गर्यो। यस वर्ष पनि 65 करोड नै बजेट निकासा भएकोमा आयोगले त्यसलाई खर्च गर्न सकेको छैन। विभिन्न कारणले गर्दा बीचबीचमा कहिले निर्वाचन कहिले कुनै कारणले रोकिने भइरहेको छ। त्यसैले अलिकति हामीले सोचेको भन्दा कम प्रगति भएको छ। तर आगामी दिनहरूमा त्यसलाई चाहिँ मेन्टेन गर्ने, त्यसलाई चाहिँ अझै प्राप्त गर्ने गरी आयोगले काम गरिरहेको छ। स्थानीय तहमा हामीले कम्तीमा पनि 8-10 जना कर्मचारी दिन सक्यो भने अलि फटाफट काम हुन्थ्यो होला। तर अहिले एउटा स्थानीय तहमा 2 जना पनि कर्मचारी हामीले दिन सकेको अवस्था छैन। आयोगले 77 वटै जिल्लामा आफ्नो काम कारबाहीलाई सहयोग समन्वय र सहजीकरण गर्न जिल्ला समिति गठन गर्ने व्यवस्था गरेको छ। त्यस्ता समिति गठन हुँदा 77 अध्यक्ष सहित 231 जना पदाधिकारी नियुक्त हुन्छन्। सरकारले आयोगका अध्यक्षलाई राज्य मन्त्री र उपाध्यक्षलाई सहायक मन्त्री सरहको सुविधा दिने व्यवस्था गरेको छ भने सदस्यले नेपाल सरकारको सचिव सरह सुविधा प्राप्त गर्छन्। जिल्ला समितिका अध्यक्षले नेपाल सरकारका सहसचिव र सदस्यले उपसचिव बराबरको तलब भत्ता पाउँछन्। राजनीतिक दलहरूले समस्या समाधान गर्न भन्दा पनि कार्यकर्ता व्यवस्थापन र मतदाता आकर्षित गर्ने साधनको रूपमा उपयोग गर्दा सुकुम्बासी सम्बन्धी आयोग सरकारी खर्चमा व्यवहार बढाउने निकाय बने। एउटा खास काम गर्नको निम्ति त खास मान्छे त चाहिन्छ। त्यस्तो स्थितिमा अनावश्यक खर्चबाट जोगाउने कुरा गर्नुपर्छ, यो आवश्यकता हो। तर एकापट्टि समस्या समाधान पनि नहुने, खर्च पनि हुने कुराले मान्छेहरूमा प्रश्न उठ्या छ। कति ठाउँमा त्यति बेला गाविसलाई सुकुम्बासी मुक्त, सुकुम्बासी फ्री बनाइदिए थियो। केही समयपछि फेरि त्यहाँ सुकुम्बासी त्यत्रो चाप बढ्यो, किनभने त्यो त नेभर एन्डिङ, एउटालाई बसाइयो अर्को आएर बस्दिन्छ, अनि त्यो नेभर एन्डिङ छ। त्यसको लागि अलिकति नेता, खास गरेर प्रधानमन्त्री, पार्टीका नेताहरूले
यदि पोलिटिक्स गर्ने होइन, राजनीति गर्ने होइन, देशको समस्या समाधान गर्छु भन्ने यदि ठान्छन् भने मात्रै यो केही हुनसक्छ, नत्र सम्भव छैन। अहिलेसम्म आयोग मार्फत 1,54,856 परिवार भूमिहीनलाई 46,694 बिघा जग्गा वितरण गरिएको छ। पछिल्लो समय 6,86,000 भन्दा बढी निवेदन थपिएका छन्। 753 स्थानीय तहका सबै भूमिहीनलाई समेट्दा यो संख्या अझै बढ्न सक्छ। सबै स्थानीय तहमा एकसाथ भूमिहीनको पहिचान गरी समस्या समाधान नगर्ने हो भने पटके कामले कहिले सम्बोधन गर्न नसकिने जानकारको बुझाइ छ। कम खर्चमा सबै भूमिहीनको समस्या समाधान गर्न आयोगका पदाधिकारीसँगै राजनीतिक नेतृत्वमा पनि इच्छाशक्तिको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सवारी चालक अनुमति पत्रका लागि लिइने ट्रायल परीक्षामा 70 अङ्क ल्याए पास हुने कार्यविधि 1.5 वर्ष बित्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। नयाँ कार्यविधि अनुसार आजबाट ट्रायल परीक्षा हुने भनिएको थियो, तर व्यवस्थापकीय तयारी नपुगेको भन्दै यातायात कार्यालयले कार्यविधि लागू नगरिएको बताएपछि ट्रायल दिन पुगेका सेवाग्राहीहरू आक्रोशित भए। सवारी चालक अनुमति पत्रका लागि अहिले भइरहेको व्यवस्था वैज्ञानिक नभएको र सानो त्रुटिमा पनि सेवाग्राहीलाई निरुत्साहित गरिएको भन्दै 2077मा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि ल्याइएको थियो। कार्यविधिमा ट्रायलमा 70 अङ्क ल्याए पास हुने व्यवस्था छ। विभागले सोही अनुसार परीक्षा सञ्चालन गर्ने भने पनि अन्तिममा आएर नयाँ कार्यविधि लागू नगरिएको बताएपछि ट्रायल दिन पुगेका सेवाग्राही आक्रोशित भए। 70 अङ्क के अरे ल्याएर पास गरेपछि त अब सबै पास गर्ने भयो नि त, कमिसन नपाउने भयो। त्यही भएर चाहिँ यिनीहरूले कमिसन आउँदैन भने चाहिँ खाना नपाउने भने चाहिँ यो यिनीहरूले रोकेको हुनुपर्छ मेरो विचारमा। काहीँ पनि नभएको भए हुन्थ्यो सर, भविष्यमा ठाउँ चाहिँ हुनुपर्ने क्या सर त्यो होइन। अन्त अरू प्रदेश भएको छ, भ्यालीभित्र यता भएको छैन। बागमती प्रदेशमा ट्रायलको जिम्मा लिएका निजी व्यवसायीले 70 अङ्कमा पास हुने व्यवस्था गरिए व्यापार घट्ने भन्दै दबाब दिएको आरोप लाग्ने गरेको छ। यता यातायात कार्यालयहरूले भने व्यवस्थापकीय तयारी नपुग्दा आइतबारबाटै नयाँ कार्यविधि कार्यान्वयनमा ल्याउन नसकिएको बताएका छन्। भोलि यो व्यवस्था लागू हुँदाखेरि चाहिँ त्यो सर्भिस डेलिभरी चाहिँ अलिकति स्लो हुने हो कि भन्ने पनि लागिरहेको छ होइन। लागू नै नगर्ने भन्ने विषय चाहिँ होइन, तर अलिकति केही व्यवस्थापकीय हिसाबले समय मात्रै माग गरेका हौँ। यता विज्ञले भने विकृति रोक्नका लागि एकै किसिमको परीक्षा प्रणाली लागू गर्न सुझाएका छन्। सबै चाहिँ प्रदेशमा चाहिँ एउटै चाहिँ समानता स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ, नत्र भनेदेखि भोलि बागमती प्रदेशमा बस्ने चाहिँ जति पनि जो लाइसेन्स लिन चाहनुहुन्छ उहाँ त अन्य चाहिँ तपाईँको प्रदेशमा गएर लाइसेन्स लिनुहुन्छ र एउटा राज्यमा चाहिँ अब चाहिँ देशमा चाहिँ एउटा समान स्ट्यान्डर्ड चाहिँ हुनुपर्ने चाहिँ हुन्छ। अब यो चाहिँ संसारभरिको मान्यता पनि हो। देशभर दैनिक 10,000 देखि 12,000 युवा सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षामा सहभागी हुने गरेका छन्। अधिकांश स्थानमा ट्रायलको जिम्मा निजी कम्पनीको कम्पाउन्डमा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले प्रहरी कार्यालयको स्तरोन्नति गर्न किन नसकेको होला? ए, स्रोत साधनको कमी, बी, गृह मन्त्रालयको व्यवस्था, र सी, आवश्यकता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, स्रोत साधनको कमीमा 22%, बी, गृह मन्त्रालयको व्यवस्थामा 64% र सी, आवश्यकता नभएरमा 14%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सवारी चालक अनुमति पत्रको परीक्षामा किन बारम्बार समस्या आइरहेको होला? ए, परीक्षा प्रणालीमा त्रुटि, बी, आर्थिक चलखेल, र सी, सरकारी लापरवाही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नेपालका वायु सेवा कम्पनीलाई युरोपेली युनियनले कालो सूचीमा राखेको 1 दशक भयो। यो बीचमा नेपालले आफ्ना वायु सेवा कम्पनीहरूमा सुधार मात्र गरेको छैन, विमानस्थलहरू समेत विस्तार गरेको छ। त्यही कारण अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले नेपाललाई कालो सूचीबाट हटाइसकेको छ। तर EUले अनेक बहाना देखाउँदै कालो सूचीबाट हटाउन आनाकानी गर्दा नेपालको पर्यटन क्षेत्रमा त असर परेको छ नै, अन्तर्राष्ट्रिय जगतमा पनि नराम्रो सन्देश गएको छ। मापदण्ड अनुसार हवाई सुरक्षा नअपनाएको भन्दै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले सन् 2013 को डिसेम्बरदेखि नेपालका वायु सेवा कम्पनीलाई हवाई सुरक्षा सूचीमा राखेको थियो। त्यसबेला आइकाओले गरेको अडिटमा नेपालले 55 अङ्क मात्रै प्राप्त गरेको थियो,
जुन मापदण्डभन्दा कम हो। सन् 2017मा आइकावाले गरेको अर्को अडिटमा 66 अङ्क प्राप्त गरेपछि नेपाललाई हवाई सुरक्षा सूचीबाट हटायो। तर त्यही आइकावाको रिपोर्टलाई आधार मानेर सुरक्षा सूचीमा राखेको युरोपियन युनियनले भने हटाएको छैन। जबकि गत अक्टोबर 6 देखि 8 सम्म इयुको टोलीले नेपालका वायु सेवा कम्पनीको अनुगमन गर्दासम्म नेपालले सुरक्षामा 70 अङ्कभन्दा बढी प्राप्त गरिसकेको थियो। हामी के होप्छौँ भने चाहिँ अब जब अनसाइट एसेसमेन्ट आउँछ त्यो अनसाइट एसेसमेन्टको रिपोर्टको आधारमा जुन चाहिँ उनीहरूको चाहिँ जुन सेफ्टी लिस्ट जुन अपडेट हुन्छ त्यहाँ नेपाल रहनुपर्ने हर्षवर्धन नेपाल रहनुपर्ने त्यहाँ कुनै पनि कारण छैन। किन इयुमै बनेका जहाजहरू यहाँ उडिरहेछन्, एयरबस, बिजक्राफ्ट, एटिआर होइन, त्यसरी कुनै पनि तुक छैन यसमा भनेर हामी चाहिँ कन्फिडेन्ट छौँ। युरोपियन युनियनले हवाई सुरक्षा बढाउनु पर्ने, नियामक र सेवा प्रदायकको कार्यविभाजन गर्नुपर्ने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम गर्नुपर्ने जस्ता शर्त राख्दै आएको छ। उसले राखेका शर्त अनुसार नेपालले काम गरिसकेको भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप भने घटेको छैन। भैरवामा निर्माण गरेको अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा चलेको छैन। पहिला त हामीले ती दुईटा एयरपोर्टहरू बनाउँदाखेरि नै आवश्यक हामीले चाहिँ विश्लेषण गरेनौँ, एउटा गल्ती त्यहाँ गऱ्यौँ। अब त्यसलाई सच्याउनको लागि बनिसकेपछि पनि जुन किसिमको तदारुकताका साथ आउनुपर्ने हो अब त्यो भएको चाहिँ नि देखिँदैन। राजनीतिक तहबाट पनि चासो लिनु पर्यो। त्यसो त भैरवा विमानस्थल सञ्चालनमा आएको 6 महिना भइसके पनि आवश्यक अन्य पूर्वाधार बनाउन सरकार र निजी क्षेत्र दुवै उदासीन छन्। भैरवा र पोखरा विमानस्थल निर्माण हुँदा उत्साही भएका पर्यटन व्यवसायी अहिले भने आफ्नो व्यवसाय विस्तारमा आनाकानी गरिरहेका छन्। मान्छे त भविष्य देख्नु पर्यो नि। तपाईँको चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ लगानी गरेर बिजनेस गर्नलाई अब आजको दिनमा तपाईँको मान्छेले त हेर्छ नि त एयरपोर्ट चल्ने हो कि होइन, बा तपाईँको एयरपोर्टै बन्द गर्ने हुन् कि यिनीहरूले। अब चाहिँ एयरपोर्ट बन्नु तर चल्नु पऱ्यो नि त, फ्लाइट त चल्नु पऱ्यो हेर्नुहोस्। अनि त्यो भएको कारणले पनि मान्छेमा कन्फ्युजन भएर अहिले मान्छेहरू एग्रेसिभली इन्भेस्टमेन्ट नगरेको बुझ्छु मैले। भैरवा र पोखरा विमानस्थल विदेशबाट ऋण लिएर निर्माण गरिएका हुन्। युरोपियन युनियनले नेपालका वायु सेवा कम्पनीलाई सुरक्षा सूचीबाट नहटाउने र नेपालका वायु सेवा कम्पनी पनि पोखरा र भैरवा जान नचाहने हो भने नेपाल नागरिक उड्डयन प्राधिकरणलाई आगामी दिन थप चुनौतीपूर्ण हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। कोरोना महामारीका बेला शिथिल बनेको नेपालको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्कदैछ। अघिल्ला 2 वर्षको तुलनामा सन् 2022मा पर्यटन आगमन दर झण्डै 50%ले सुधार आउने देखिएको छ। साहसिक पर्यटनका लागि प्रख्यात नेपालमा पर्वतारोहणकै लागि यस वर्ष करिब 1500 पर्यटक आएका छन्। पर्वतारोहणबाट मात्रै नेपालले यस वर्ष 9 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। And just finished 6 months in the Kanchenjunga Conservation Area working on a Fulbright grant. Problem in general has been hitting Nepal because you have these amazing mountain systems here that are very vulnerable. यी पर्यटकले भने चाहिँ नेपालका हिमाल हेर्नका लागि मात्र नभई आरोहणका लागि समेत प्रख्यात छन्। कोरोना महामारीका कारण रोकिएका साहसिक पर्यटक कोरोना मत्थर भएपछि फेरि आउन थालेका छन्। आरोहणको यो सिजन सकिन 2 साता बाँकी रहँदासम्म 1441 विदेशी पर्वतारोही नेपाल आइसकेका छन्। पर्वतारोहीमा आउने पर्यटकबाट मात्रै सन् 2022 को 11 महिनामा 9 करोड 31 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। पर्यटकले प्री बुकिङ गरिरहेका छन्। मध्य डिसेम्बरसम्म पनि अझै पनि तपाईको चाहिँ हिमालहरुमा जाने आउने क्रमहरु चाहिँ बढी नै रहने कारणले अझै पनि व्यवसायहरु आफ्नो चाहिँ के भन्दा बिजी व्यस्ततामा हुनुहुन्छ। सन् 2022 मा 6 लाख हाराहारीमा विदेशी पर्यटक आउने अनुमान छ। कोरोना संक्रमण मत्थर भएपछि पर्यटक आगमन दरमा सुधार देखिएको नेपाल पर्यटन बोर्डको विश्लेषण छ। हिमाल आरोहणका लागि संसारभरका पर्यटक आकर्षित गर्न 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन गरेको बोर्डले अब बन्ने सरकारले सहज नीति अवलम्बन गर्ने आशा राखेको छ। ओभरअल भन्दाखेरिमा संसारभरिका माउन्टेन लभिङ पिपल अथवा माउन्टेनको समस्यामा अध्ययन गरिरहेका साइन्टिस्टहरू आज हामीसँग जोडिएका छन् र नेपालले के सोच्दैछ अथवा अन्य देशले कसरी एउटा सस्टेनेबल डेभलपमेन्टको कुरालाई कसरी अगाडि बढाइरहेका छौं त्यो नलेज एक्सचेन्ज भएको छ। आर्थिक विकासका लागि पर्यटन नेपालको मुख्य आधार हो, साथै विदेशी मुद्रा आर्जनको माध्यम पनि।
तर विश्व पर्यटन बजारमा नेपालले प्रचार प्रसारमा ध्यान दिन नसक्दा अपेक्षित लाभ भने अझै लिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ किरण अधिकारी, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नामिबिया भ्रमणमा रहेको नेपाल विश्व क्रिकेट लिग 2 को आफ्नो दोस्रो खेलमा स्कटल्यान्डसँग 3 विकेटले पराजित भएको छ। कमजोर ब्याटिङ प्रदर्शन पराजयको मुख्य कारण बन्यो। विन्डहोक स्थित युनाइटेड क्रिकेट ग्राउन्डमा स्कटल्यान्ड विरुद्ध टस हारेर पहिले ब्याटिङ गरेको नेपालले मात्र 137 रन बनाउन सक्यो। 40 ओभर 1 बलमा अल आउट भएपछि नेपाल न्यून योगफलमा समेटिएको हो। ओपनर जोडीले आज पनि आवश्यक साझेदारी निभाउन सकेन। आसिफ शेख 7 रनमा बोल्ड भए। अर्का ओपनर अर्जुन साउद 18 र अनुभवी ज्ञानेन्द्र मल्ल 25 रनमा आउट भए। 24औं ओभरको पहिलो बलमा आरिफ शेख 10 रनमा र दोस्रो बलमा कुशल भुर्तेल डकआउट भए। कप्तान रोहित पौडेलले 17 रन जोडे। दिपेन्द्र सिंह ऐरी 9, करण केसी 8, ललित राजवंशी 3 रनमा आउट हुँदा गुलसन झाले सर्वाधिक 29 रनको योगदान गरे। सागर ढकाल 4 रनमा अभिजित रहे। क्रिस सोलले 3, मार्क बटले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको स्कटल्यान्डले 32 ओभर 1 बलमा 7 विकेट गुमाएर लक्ष्य भेट्यो। जर्ज मुन्सी 17 रनमा आउट भए। काइल कोर्चर र रिकी ब्यारिङटोनले 3-3 रन मात्र जोड्न सके। चौथो विकेटका लागि म्याथ्यू क्रस र क्रिस्टोफर मेकब्राइडले 32 रनको साझेदारी गरे। म्याथ्यू 13 र मेकब्राइड 43 रनमा आउट भएका थिए। छैटौं विकेटका लागि मिकमोलेन र माइकल लिस्कले 41 रनको साझेदारी निभाउँदै जितको आधार बनाए। लिस्क 22 रनमा आउट हुँदा मोलेन 32 रनमा अभिजित रहे। नेपालका सागर ढकाल, गुलसन र ललित राजवंशीले 2-2 विकेट लिए। जारी त्रिकोणात्मक सिरिजको पहिलो खेल वर्षाले प्रभावित भएपछि नेपालले नामिबियासँग अङ्क बाँडेको थियो। स्कटल्यान्डले भने नामिबियालाई 4 विकेटले पराजित गरेको थियो। नेपालले अब 14 खेल खेल्न बाँकी छ। एक दिवसीय मान्यता जोगाइराख्न नेपाललाई 9 खेलमा जित्नै पर्ने दबाव छ। अहिले मध्यपूर्वमा विश्व फुटबलको महाकुम्भ चलिरहेको छ। विश्वकपमा सहभागी मुलुकका टिम अघिल्लो चरण प्रवेश गर्न मेहनत गरिरहेका बेला समर्थकले पनि साथ दिइरहेका छन्। तर कतारका रङ्गशाला त्यतिमा मात्र केन्द्रित छैनन्। राजनैतिक विमति प्रकट गर्ने थलो पनि बनिरहेका छन्। सबैभन्दा बढी इरानसँग जोडिएका राजनैतिक मुद्दाले विश्वभरको ध्यान खिचेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।